ओल्ड एजमा खानुभएको खानेकुरामा 10मा कति नम्बर दिनुहुन्छ? 900। अनि कुन आइटमलाई हाइएस्ट दिनुहुन्छ? अब हुन त दिइसक्नुभयो हाइएस्ट होइन, हाइएस्ट अब अहिलेसम्म यहाँ भएको भेराइटीहरू मध्येमा पानीपुरी। अरू ठाउँभन्दा ओल्ड एजमा केही कुरा फरक र स्पेसल लाग्छ तपाईँलाई? फ्रेस हुन्छ। अनि यदि तपाईँलाई एक हप्ताको लागि यो पसलको ओनर हुनुभयो भने तपाईँ के परिवर्तन गर्नुहुन्छ? आइसक्रिम। अनि अरू भन्नाले अब यो स्पेसल अब हुन्छ नि, मलाई पनि केही चिजहरू मेरो मिस आउट छ भने चाहिँ त्यसको लागि पनि हो, अनि अलिक फनी पनि होस् भनेर यो क्वेसन राखेको क्या। भन्नाले मलाई सजेस्ट गर्न त्यस्तोको लागि। राउन्ड टेबल राख्ने, उनो सुनो सबै भएको। हुन्छ, म चाहिँ अब यो क्वेसनहरू कतिलाई सोध्छु अनि त्यही अनुसारले अब धेरै जस्तो के रिभ्यू आउँछ अनि त्यसमा चाहिँ हेर्छु। अनि अर्को चाहिँ अब यो चाहिँ गाउँखाने टाइपको क्वेसन हो होइन, यो मिलाउनु दुईवटा क्वेसन छ, दुईवटा मिलाउनु भयो भने चाहिँ तपाईँले खाएको पुरै फ्री, अनि दुईवटामा एउटा मिलाउनु भयो भने चाहिँ 50% फ्री। म उड्न पनि सक्छु, बग्न पनि सक्छु, बग्दै बग्दै एक्कासी जम्न पनि सक्छु, म के हुँ? म उड्न पनि सक्छु, बग्न पनि सक्छु, बग्दै बग्दै एक्कासी जम्न पनि सक्छु, म के हुँ? बग्न पनि सक्छु, बग्दै बग्दै एक्कासी जम्न पनि सक्छु। उड्न पनि सक्छ, बग्न पनि सक्छ, बग्दै बग्दै एक्कासी जम्दिन पनि सक्छ। इजी छ, हाम्रै यहीँ वरिपरि नै भएको चिज हो। टाइम लिमिट राखिदिउँ, भिडियो लामो हुन्छ 10सम्म। होइन, उड्नै सक्दैन। होइन, एउटा ट्याक्कै दिनु न, ठ्याक्कै 100% दिनु न, कन्फर्म यही नै होला भनेर भन्नु, म भन्छु। ल 50% चाहिँ अफ पाइसक्यो तपाईँले, त्यही पनि मेरो फर्स्ट कस्टमरबाट। अब लास्ट यो चाहिँ पसलसँगै छ होइन, रिलेटेड। ओल्डी चटपटे एन्ड पानीपुरी नाम किन राखिएको होला? सही मिनिङ मिलाउनु भयो भने? यसमा दुईवटा कनेक्सन छ, एउटा त तपाईँले मिलाइहाल्यो होइन। अब त्योभन्दा नि अझै स्पेसल जो चाहिँ कस्टमरसँगै रिलेटेड छ, जुन कारणले चाहिँ यो नाम मैले राखेको हो होइन। एउटा चाहिँ मिल्यो होइन, यसको दुईवटा अर्थ छ, एउटा त भइगयो। अब एउटा ओल्ड इज भनेको बिगारेर ओल्ड इज बनाएको होइन, तर रियल त ओल्ड हो नि त होइन, पुरानो होइन। अब पुरानोसँग के चिजहरू चाहिँ जोडिएको हुन्छ त? अब हुन त जोडिएको धेरै कुरा हुन्छ होइन, तर मलाई चाहिँ मैले चाहिँ यो पसलको नाम राख्नुमा चाहिँ दुईवटा मात्र छ। एउटा चाहिँ तपाईँले भने जस्तै पुरानो हो, अब अर्को एउटा छ जसले गर्दा चाहिँ यो नाम चाहिँ स्पेसल हुन्छ भनेर मैले राखेको क्या। जस्तो टाइपको मान्छेले पनि त्यो भएर होइन। यो हुन चाहिँ हो होइन, यो चाहिँ पुरानोलाई बुझाउनको लागि भइगयो होइन। पुरानोसँगै अर्को एउटा पनि जोडिएको हुन्छ, त्यो चाहिँ अब यो पसललाई मात्र नभएर सबै चिजमा जोडिया हुन्छ क्या। यो चिजहरू चाहिँ पुरानो भइसकेपछि त्यो चिज पनि अटोमेटिकली कनेक्सन हुन्छ क्या। कनेक्ट हुन्छ क्या। पुरानो चिज भनेपछि त्योसँग त्यो चिज पनि जोडिएकै हुन्छ क्या। रिलेसन पनि जस्तै रिलेसन पनि भयो, तर अब त्यसमा ठ्याक्कै होइन। ल है त, अब कनेक्सन भनेपछि मेमोरीसँग आउँछ र कनेक्सन। मेमोरी। ल आज फर्स्ट क्वेसनको विजेता